साथीहरू, आजको यो भिडियोमा म कुरा गर्न गइरहेको छु प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश एसिस्टेन्ट सब इन्जिनियर पदको जुन पाठ्यक्रम छ चौथो तहको लागि त्यो चाहिँ के कस्तो छ हैन र के कुरा चाहिँ राखिएको छ अहिले के कुरा चेन्ज भएको छ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा म कुरा गर्छु हैन र यसको परीक्षा शैली के कस्तो छ परीक्षालाई हेर्दाखेरि तपाईको प्रथम चरणमा लिखित हुन्छ र द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ लिखित चाहिँ 100 मार्कमा र अन्तर्वार्ता चाहिँ 20 मार्कमा त्यो एकदम ठिक छ प्रथम चरणको एक्जाम चाहिँ 100 पूर्णाङ्क हुन्छ 40 मा उत्तीर्ण हुन्छ र वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ मल्टिपल चोइस क्वेसन हुन्छ है 50 वटा क्वेसन हुन्छ एउटा क्वेसनले 2 मार्क अब्टेन गरेको हुन्छ जम्मा 100 मार्क हुन्छ र 45 मिनेट चाहिँ हामीसँग टाइम हुन्छ मतलब 45 मिनेटको एक्जाम हुन्छ लिखित एक्जाम अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्क हुन्छ र उनीहरूले लिन्छ बोर्ड अन्तर्वार्ता हुन्छ बोर्ड प्यानलिस्टहरूको समक्ष हुन्छ है साथीहरू त्यसपछि यहाँ चाहिँ अब विषयको कुरा गर्दाखेरि इकाइको कुरा गर्दाखेरि एक यहाँ हेर्नु 10 वटाबाट चाहिँ लिएको छ है साथीहरू 1 नम्बरबाट 5 वटा क्वेसन 2 नम्बरबाट 6 वटा क्वेसन 3 नम्बरबाट 5 वटा 4 नम्बरबाट 2 वटा 5 नम्बरबाट 5 वटा 6 नम्बरबाट 4 वटा 7 नम्बरबाट 4 वटा 8 नम्बरबाट 8 वटा 9 नम्बरबाट 8 वटा गरेर र 10 नम्बरबाट 3 वटा गरेर चाहिँ यो हामीलाई क्वेसन सोधिन्छ अब हेर्नुस् त यो कुराहरु चाहिँ यहाँ यो पनि पढ्न सक्नुहुन्छ तपाईहरुले चाहिँ एउटा चाहिँ गलत गर्नुभयो भने तपाईको 20% मार्क चाहिँ कट्टा गरिनेछ है र यो सम्पूर्ण कुराहरु पढ्न सक्नुहुन्छ कि तपाईले चाहिँ क्याल्कुलेटर चाहिँ एक्जाम हलमा लाग्न सक्नुहुन्न हैन र पाठ्यक्रम लागुको मितिको कुरा गर्दाखेरि यहाँ हेर्नु 2079 8 20 गतेका दिन चाहिँ यो लागू भएको छ मतलब भर्खर चाहिँ यो लागू भएको छ है साथीहरु र यसलाई हेर्दाखेरि तपाईको यहाँ 1 नम्बरमा चाहिँ हाम्रो के छ सर्भेइङ मतलब यहाँ जुन छ नि यहाँ 1 नम्बरमा सर्भेइङ छ जम्मा 5 वटा क्वेसन हुन्छ त्यसबाट है साथीहरु अब 5 वटा क्वेसन हुन्छ हैन अब यसलाई चाहिँ के छ भन्दाखेरि केबाट चाहिँ लिएको छ अलिकति हेरौँ त सर्भेइङबाट जेनरलबाट क्लासिफिकेसन छ हैन सर्भेको क्लासिफिकेसन हैन त्यसपछि प्रिन्सिपल अफ सर्भेइङ selection of suitable method, scale, plan and map, entry into survey field book and level book हरु हैन योहरु दिएको छ त्यस्तै तपाईको लेभलिङ को कुरा गर्दाखेरि मेथड अफ लेभलिङ हैन लेभलिङ इन्स्ट्रुमेन्ट एन्ड एक्सेसरिज को कुरा गरेको छ हैन प्रिन्सिपल अफ लेभलिङ को बारेमा पढ्नु पर्छ त्यसपछि प्लेन टेबलबाट को कुरा गर्दाखेरि हाम्रो इक्विपमेन्ट्स रिक्वायर्ड के छ प्लेन टेबल गर्नको लागि मेथड अफ प्लेन टेबलिङ के छ हैन 2 एन्ड 3 पोइन्ट प्रब्लम के छ यो कुरा चाहिँ प्लेन टेबलबाट सोधिन्छ त्यस्तै तपाईको यहाँ कन्टुरिङ को कुरा गर्दाखेरि कन्टुरिङबाट तपाईको क्यारेक्टरिस्टिक्स अफ कन्टुर लाइन्स हैन र त्यसपछि चाहिँ मेथड अफ लोकेटिङ कन्टुर प्लटिङ हैन अनि त्यसपछि यति चाहिँ कन्टुरबाट छ फन्डामेन्टल्स अफ सेटिङ आउट चाहिँबाट चाहिँ स्मल बिल्डिङ त्यसपछि सिम्पल कर्भ यति कुरा चाहिँ हामीसँग के हुन्छ सर्भेइङबाट यति टपिक चाहिँ पढ्नुपर्ने हुन्छ र यसबाट चाहिँ 5 वटा प्रश्न हुन्छ मतलब जम्मा 10 मार्कको हुन्छ साथीहरु बुझ्नुभयो अनि त्यसपछि चाहिँ हाम्रो यहाँ हेर्दाखेरि कन्स्ट्रक्सन मेटेरियलबाट के हुन्छ स्टोनको बारेमा एबिलिटी अफ स्टोन इन नेपाल के छ हैन कतिको एबिलिटी छ हैन मेथड अफ लेइङ एन्ड कन्स्ट्रक्सन विथ भेरियस स्टोन्स हैन सिमेन्टको कुरा गर्दाखेरि डिफरेन्ट सिमेन्ट हैन इन्ग्रेडिएन्ट सिमेन्टको इन्ग्रेडिएन्ट प्रोपर्टिज एन्ड म्यानुफ्याक्चरको बारेमा त्यसपछि स्टोरेज एन्ड ट्रान्सपोर्टको बारेमा एडमिक्सर्सको बारेमा हैन यो सिमेन्टबाट र क्ले एन्ड क्ले प्रोडक्टबाट तपाईको ब्रिकको टाइप म्यानुफ्याक्चर के छ ब्रिकको हैन लेइङ के छ बोन्डहरु के छ त्यो कुराहरु ब्रिकबाट सोध्छ त्यसपछि पेन्टको कुरा गर्दाखेरि एन्ड भार्निसको कुरा गर्दाखेरि टाइप एन्ड सिलेक्सन हैन भार्निस प्रिपरेसन टेक्निक हैन युज के छ त्यो कुरा र बिटुमिन भएको कुरा गर्दाखेरि बिटुमिनबाट तपाईको टाइप अफ बिटुमिन के छ सिलेक्सन अफ बिटुमिन के छ युज के छ बिटुमिनको त्यो कुराहरु चाहिँ सोधिन्छ है साथीहरु त यति कुरा चाहिँ हामीसँग कन्स्ट्रक्सन मेटेरियलबाट सोध्छ र कन्स्ट्रक्सन मेटेरियलबाट हाम्रो कति छ 6 मार्कको छ है 6 वटा क्वेशन छ मतलब 12 मार्कको सोधिन्छ है साथीहरु अब अर्को चाहिँ हामी अर्को हाम्रो यतातिर अब इन्जिनियरिङ ड्रइङको कुरा गर्दाखेरि इन्जिनियरिङ ड्रइङबाट तपाईको युनिट डाइमेन्सन एन्ड देयर कन्भर्जन विथ स्पेशल रेफरेन्स अफ टु एसआई सिस्टम एलिमेन्ट्री आइडिया अफ ड्रइङ बिल्डिङ ड्रइङ है त्यसपछि ड्राफ्टिङ टेक्निक एन्ड मेथड अफ कमन प्र्याक्टिस डिफरेन्ट टाइप अफ
लाइन्स एन्ड इफेक्टको बारेमा, भर्टिकल लाइन्स, होरिजेन्टल लाइन्स एन्ड इन्क्लाइन्ड लाइन, थिक, थिन, डार्क, लाइट, यसको बारेमा हैन। प्रेजेन्टेसन अफ डिफरेन्ट मेटेरियल, स्टोन, टिम्बर, ग्लास, मेटल, ब्रिक, कङ्क्रिट, स्यान्ड, अर्थ, टाइल्स, प्लास्टर, यीहरूको चाहिँ प्रेजेन्टेसन के हुन्छ, सिम्बल के हुन्छ, कस्तो देखे हुन्छ हैन, त्यो कुराहरू हैन। त्यसपछि डाइमेन्सनिङ एलिमेन्ट सेन्टर टु सेन्टर एन्ड ओभरअल डाइमेन्सनिङ के छ हैन, यो कुराहरू चाहिँ त्यसबाट सोध्छ। त्यसपछि तपाईँको मेजर ड्रइङ। अब मेजर ड्रइङमा मेथड अफ मेजरमेन्ट अफ होरिजेन्टल एन्ड भर्टिकल डाइमेन्सन के छ हैन, भर्टिकल डाइमेन्सन, होरिजेन्टल डाइमेन्सनको मेजरमेन्ट गर्ने मेथड के छ हैन। त्यसपछि सिलेक्सन मेजरमेन्ट्स, सेक्सनल मेजरमेन्ट्स के छ हैन। स्केलको कुरा गर्दाखेरि च्वाइस, युज एन्ड कन्भर्जन अफ स्केल के छ हैन, यी कुराहरू। त्यसपछि वर्किङ ड्रइङबाट सिग्निफिकेन्स अफ डिटेलिङ इन टर्म्स एन्ड एकुरेसी बिलिङ क्वान्टिटिज, यो कुराहरू। अफ कन्स्ट्रक्सन सुपरभिजन, यो कुराहरू सोध्छ वर्किङ ड्रइङबाट। स्ट्रक्चरल वर्किङ ड्रइङ एन्ड स्ट्रक्चरल डिटेल हैन, कलमको बारेमा, बिमको, स्ल्याब हैन, अदर स्ट्रक्चरल एलिमेन्टको हैन, यो कुराहरू सोधिन्छ। त यो हाम्रो इन्जिनियरिङ ड्रइङबाट आयो साथीहरू, ठिक छ। अब हाम्रो यतातिर सोइल मेकेनिक्सको कुरा गर्दाखेरि हेर्नु साथीहरू, सोइल मेकेनिक्स यो एकदम नयाँ टपिक छ। सोइल मेकेनिक्स हाम्रो चौथो तहमा थिएन र अहिले चाहिँ यो अहिलेदेखि अब चाहिँ के गरेको छ भन्दाखेरि सोइल मेकेनिक्स पनि राखेको छ। यो हाम्रो चौथो तहको साथीहरूलाई चाहिँ गाह्रो हुने भयो अलिअलि, र उनीहरूले पढेर हुन्छ, भइहाल्छ, केही फरक परेन। र अलिअलि किन गाह्रो भयो भने चौथो तहको चाहिँ पढाइ हुँदाखेरि त्यसमा चाहिँ सोइल मेकेनिक्स पढाइ हुँदैन, यो त पाँचौँमा पढाइ हुन्छ, त्यही भएर अलिअलि गाह्रो भयो। तर चाहिँ पढ्नुभयो भने ठिकै हुन्छ, केही फरक पर्दैन। जेनरलमा सोइलको टाइप एन्ड क्लासिफिकेसन हैन, र यति डिटेलमा पनि सोध्दैन, थोरै थोरै सोध्छ, राम्रो एकदम मलाई लाग्छ। 3 फेज सिस्टम अफ सोइल, त्यो हो 3 फेज सिस्टम के हो। युनिट वेट अफ सोइल मास, बल्क डेन्सिटी, सेचुरेटेड डेन्सिटी, समर डेन्सिटी एन्ड ड्राई डेन्सिटी, योहरू चाहिँ पढ्नुपर्ने हुन्छ। कम्प्याक्सन अफ सोइलको कुरा गर्दाखेरि फ्याक्टर एफेक्टिङ सोइल कम्प्याक्सन हैन, के कुरा चाहिँ एफेक्ट पार्छ सोइल कम्प्याक्सनमा। अप्टिमम मोइस्चर कन्टेन्ट, ओएमसी के हो। रिलेसन बिट्विन ड्राई डेन्सिटी एन्ड मोइस्चर कन्टेन्ट हैन। त्यसपछि अर्थ प्रेसरबाट एकदम मजाको क्वेसन आइरहेको हुन्छ सबै साल। एक्टिभ एन्ड प्यासिभ अर्थ प्रेसर, यो एकदम भिभिआई टपिक हो। लेटरल अर्थ प्रेसर थ्योरी, यो पनि। त्यसपछि तपाईँको फाउन्डेसनको कुरा गर्दाखेरि बेसिक कन्सेप्ट अफ बेरिङ क्यापासिटी के हो हैन। सेलेक्सन अफ डिफरेन्ट टाइप अफ फाउन्डेसन के कस्तो छ हैन, र बेसिक कन्सेप्ट अफ बेरिङ क्यापासिटीको बेसिक कन्सेप्टहरू के छ हैन फाउन्डेसनबाट, यो कुराहरू चाहिँ हाम्रो सोइल मेकेनिक्सबाट सोध्छ साथीहरू, ठिक छ। त्यसपछि हाम्रो अब बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी है साथीहरू। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा तपाईँको फाउन्डेसन अगाडि देखिने छ, सब सोइल एक्सप्लोरेसन, टाइप्स एन्ड सुटेबिलिटी अफ डिफरेन्ट फाउन्डेसन, सेल्लो, डिप, सोरिङ एन्ड डिवाटरिङ, डिजाइन अफ सिम्पल ब्रिक स्टोन मेसनरी फाउन्डेसन हैन, सिम्पल ब्रिक और स्टोन मेसनरी फाउन्डेसन, यो चाहिँ अलि नयाँ छ है साथीहरू, यो थपेको छ। वालको कुरा गर्दाखेरि टाइप अफ वाल्स एन्ड देयर फङ्सन, यो कुरा राखेको छ। त्यसपछि तपाईँको चुजिङ वाल थिकनेस, हाइट टु लेन्थ रिलेसन हैन, यो कुराहरू। चुजिङ वाल थिकनेस, हेर्नुहोस् वालको थिकनेस राख्ने हाइट र लेन्थको रिलेसन चाहिँ के कस्तो छ, यो तपाईँको फिल्डमा पनि जाँदाखेरि काम गर्ने बेलामा यो चाहिँ एकदम ध्यान पुर्याउनु पर्छ र यसको हिसाब गरेर चाहिँ त्यो गर्नुपर्छ। सानो छ त्यो चाहिँ सिकेकोमा चाहिँ सिकिन्छ। युज अफ स्काफोल्डिङको युज के छ यो। त्यसपछि ड्याम्प प्रुफिङको कुरा गर्दाखेरि सोर्स अफ ड्याम्पनेस के हो हैन, ड्याम्पनेसको सोर्सहरू के छ। रिमेडियल मेजर अफ ड्याम्प प्रुफिङलाई कसरी चाहिँ रिमेडी गर्न सकिन्छ हैन, ट्रिटमेन्ट गर्न सकिन्छ। कङ्क्रिट टेक्नोलोजीको कुरा गर्दाखेरि कन्स्टिट्युएन्ट्स अफ सिमेन्ट कङ्क्रिट, ग्रेडिङ अफ एग्रिगेट, कङ्क्रिट मिक्स, वाटर सिमेन्ट रेसियो, फ्याक्टर एफेक्टिङ स्ट्रेन्थ अफ कङ्क्रिट, फर्म वर्क, क्युरिङ, यी कुराहरू चाहिँ हाम्रो के छ अगाडिदेखि नै छ साथीहरू है। वुड वर्कको कुरा गर्दाखेरि हैन, वुड वर्कको कुरा गर्दा फ्रेम एन्ड सटर अफ डोर एन्ड विन्डो, टिम्बर वर्क फर अप्पर फ्लोर हैन, डिजाइन अफ कन्स्ट्रक्सन स्टेयर्स, फ्लोरिङ फिनिसको फ्लोर फिनिस के छ, ब्रिकको, कङ्क्रिटको, फ्ल्याग स्टोनको, मोडरेट कन्स्ट्रक्सन मेटेरियल फर फ्लोर फिनिसिङ के छ, प्लास्टरिङ एन्ड पनिङ के हो, यो सम्पूर्ण कुरा अगाडिदेखि नै छ। त यति कुरा हामीलाई चाहिँ के पढ्नुपर्छ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा पढ्नुपर्छ साथीहरू। अब यसलाई चाहिँ 5 नम्बरको हैन
5 नम्बरमा हाम्रो यसबाट पनि 5 वटा क्वेशन आउने भयो साथीहरु है। 5 वटा क्वेशन आउँछ हाम्रो यसबाट। र अर्को चाहिँ हाम्रो अब यहाँ चाहिँ वाटर सप्लाई एन्ड सेनिटरी इरिगेसनबाट हेर्दाखेरि यसबाट हेर्दाखेरि जेनरलबाट हेर्दाखेरि तपाईको अब्जेक्टिभ एन्ड वाटर सप्लाई सिस्टम ठीक छ। सोर्स अफ वाटर एन्ड इट्स सिलेक्सन ग्राभिटी रिजन स्प्रिङ हैन, सेलो एन्ड डिप वेल, इन्फिल्ट्रेसन ग्यालरी, यी कुराहरु पढ्नै पर्छ हैन। ठीक छ। त्यसपछि तपाईको साथीहरु यहाँ चाहिँ ग्राभिटी वाटर सप्लाई हैन, डिजाइन पिरियड, डिवाटरिङ एन्ड डेली वाटर डिमान्ड हैन। त्यसपछि तपाईको डिटर्मिनेसन अफ स्टोरेज ट्याङ्क क्यापासिटी, यहाँ चाहिँ सिलेक्सन अफ पाइप एन्ड फिटिङ, सिलेक्सन अफ पाइप एन्ड फिटिङ ठीक छ। पाइप लाइन डिजाइन एन्ड हाइड्रोलिक ग्रेडियन्ट लाइन, यो कुराहरु चाहिँ नयाँ यसमा थपिएको छ ठीक छ साथीहरु। डिजाइन अफ सिवर चाहिँ नयाँ थपिएको छ। क्वान्टिटी सेनिटरी सिवेज हैन, म्याक्सिमम मिनिमम सेल्फ क्लिनिङ भेलोसिटी ठीक छ साथीहरु। यी कुराहरु चाहिँ नयाँ थपिएको छ। एक्सक्रेटा डिस्पोजल इन अनसिवर्ड एरिया, अनसिवर्ड एरियामा एक्स्ट्रा डिस्पोजलको के छ हैन, पिट लेट्रिन के हो, डिजाइन अफ सेप्टिक ट्याङ्क के हो हैन, यो सम्पूर्ण कुराहरु चाहिँ हाम्रो यो वाटर सप्लाईबाट आउने गर्छ आउँछ ठीक छ साथीहरु। अब इरिगेसन इन्जिनियरिङको कुरा गर्दाखेरि साथीहरु, इरिगेसन इन्जिनियरिङको कुरा गर्दाखेरि अब यो इरिगेसनबाट अलिकति यसमा के छ भन्दाखेरि यहाँ चाहिँ जेनरलमा हेर्दाखेरि एडभान्टेज एन्ड निड अफ इरिगेसन ठीक छ, एकदम ठीक छ। इरिगेसन वाटर रिक्वायरमेन्ट, क्रप सिजन, प्रिन्सिपल क्रप्स एन्ड क्रप वाटर रिक्वायरमेन्ट, यो कुराहरु। त्यसपछि ड्युटी, डेल्टा एन्ड बेस पिरियड के हो। इरिगेसन क्यानलको कुरा गर्दाखेरि क्यानल लसेस एन्ड देयर मिनिमाइजेसन के हो, म्याक्सिमम एन्ड मिनिमम भेलोसिटी के हो, डिजाइन अफ इरिगेसन क्यानल सिलेक्सन युजिङ म्यानिङ्स एन्ड लेसी फर्मुला के छ हैन, निड एन्ड लोकेसन अफ स्क्याप्स के छ, कम्पोनेन्ट्स अफ डिस्ट्रिब्युसन सिस्टम के छ, हेड वर्क फर स्मल क्यानल के हो हैन। यो सम्पूर्ण कुराहरु हाम्रो इरिगेसनबाट आउने गर्छ साथीहरु ठीक छ। अलिअलि थपेको छ यसमा। अब हाइवे इन्जिनियरिङको कुरा गर्दाखेरि जेनरलमा इन्ट्रोडक्सन एन्ड ट्रान्सपोर्टेसन सिस्टम, हिस्टोरिकल डेभलपमेन्ट अफ रोड इन नेपाल, क्लासिफिकेसन अफ रोड इन नेपाल, बेसिक रिक्वायरमेन्ट्स अफ रोड एन्ड अलाइनमेन्ट, जियोमेट्रिक डिजाइनको कुरा गर्दाखेरि बेसिक डिजाइन कन्ट्रोल एन्ड क्राइटेरिया अफ डिजाइन हैन, एलिमेन्ट अफ क्रस सेक्सन, टिपिकल क्रस सेक्सन फर अल रोड इन फिलिङ एन्ड कटिङ हैन, क्याम्बर पढ्नुपर्छ। त्यसपछि तपाईको डिटर्मिनेसन हैन, डिटर्मिनेसन अफ रेडियस अफ होरिजोन्टल कर्भ, हेर्नुस् यो कुराहरु चाहिँ नयाँ थपिएको छ। सुपर एलिभेसन हाम्रो नयाँ छ हैन, साइड डिस्टेन्स नयाँ छ, ग्रेडियन्ट नयाँ छ हैन, नेपाल रोड स्ट्यान्डर्ड 2070 यसबाट चाहिँ पनि नयाँ अलिकति थपिएको छ। स्ट्यान्डर्ड 2076 हैन, 2070, 71, 76 यो सबै कुरा चाहिँ दिएको छ हैन। त्यसपछि ड्रेनेज सिस्टमको कुरा गर्दाखेरि साथीहरु इम्पोर्टेन्स अफ ड्रेनेज सिस्टम, रिक्वायरमेन्ट इन गुड ड्रेनेज सिस्टम हैन, रोड पेभमेन्ट सोधेको छ, पेभमेन्ट स्ट्रक्चर एन्ड इट्स कम्पोनेन्ट, सब ग्रेड, सब बेस, बेस सर्फेस कोर्स, रोड मेसिनरिज, अर्थ रिमुभिङ एन्ड कम्पेक्सन मेसिन के हो हैन, रोड कन्स्ट्रक्सन टेक्नोलोजी, मोटरेबल एन्ड ट्रायल ब्रिज, टी बीम ब्रिज हैन, टिम्बर ब्रिज, टाइप्स अफ ट्रायल ब्रिज, बेसिक कन्सेप्ट अफ ट्रायल ब्रिज, रोड मेन्टेनेन्स एन्ड रिपेयर, टाइप एन्ड मेन्टेनेन्स अफ ट्रायल, यति कुराहरु चाहिँ यसबाट चाहिँ दिन्छ। यो हाम्रो 8 नम्बरबाट है। 8 नम्बर भनेको हाइवे हाम्रो, र 8 नम्बरबाट हाम्रो 8 मार्कको सोधिन्छ साथीहरु। यहाँ हेर्नु 8 बाट 8 मार्कको सोधिन्छ र 9 बाट पनि 8 सोधिन्छ। अब 9 मा के छ, 9 मा हाम्रो एस्टिमेटिङ कस्टिङ छ है, एस्टिमेटिङ कस्टिङ हो 9 मा मेन आइटम्स अफ वर्क, धेरै क्वेशन चाहिँ हाम्रो एस्टिमेटिङ कस्टिङबाट, त्यही भएर धेरैतापूर्वक राम्रोसँग पढ्नु होला पुरै। र युज अफ मेजरमेन्ट एन्ड पेमेन्ट अफ भ्यारियस आइटम्स अफ वर्क एन्ड मेटेरियलको पेमेन्ट कस्तो छ हैन, भ्यारियस आइटम्स अफ हैन, त्योहरु चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईको स्ट्यान्डर्ड एस्टिमेट फर्मेट्स अफ गभर्नमेन्ट अफिसेस के छ, रेट एनालाइसिसको कुरा गर्दा बेसिक जनरल नलेज अफ युज एन्ड रेट एनालाइसिस नर्म्स अफ गभर्नमेन्ट अफ नेपाल एन्ड एप्रुभड डिस्ट्रिक्ट रेट्स हैन, स्पेसिफिकेसन के हो हैन, इन्टरप्रिटेसन अफ स्पेसिफिकेसन, ड्रोइङ एन्ड बिल अफ क्वान्टिटी, भ्यालुएसन, मेथड अफ भ्यालुएसन, यी कुराहरु चाहिँ यतिबाट चाहिँ हाम्रो एस्टिमेटिङ कस्टिङबाट सोध्छ साथीहरु ठीक। त्यसपछि हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट, हेर्नुस् नयाँ यहाँ टपिक चाहिँ अर्को आयो, कन्स्ट्रक्सन म्यानेजमेन्ट। कन्स्ट्रक्सन म्यानेजमेन्टको पुरै लम्बा चौडा लिस्ट हामीसँग छ।
यो चाहिँ नयाँ आएको छ। अर्गनाइजेसनको बारेमा निड अफ अर्गनाइजेसन, रेस्पोन्सिबिलिटी एन्ड एसिस्टेन्ट सब इन्जिनियर होइन, रेस्पोन्सिबिलिटी अफ एन्ड एसिस्टेन्ट सब इन्जिनियरको के छ होइन। त्यसपछि साइट म्यानेजमेन्ट के छ, प्रिपरेसन अफ साइट प्लान, अर्गनाइजिङ लेबर, मेजर टु इम्प्रुभ लेबर इफिसियन्सी, एक्सिडेन्ट प्रिभेन्सन, बेसिक बिल्डिङ डकुमेन्ट्स एन्ड इट्स प्रोसिड्युर के छ होइन, कन्ट्र्याक्ट एन्ड इट्स टाइप, डिपार्टमेन्टल वर्क्स एन्ड डे वर्क, कन्ट्र्याक्ट म्यानेजमेन्ट एग्रिमेन्ट होइन। त्यसपछि कन्डिसन अफ कन्ट्र्याक्ट, कन्स्ट्रक्सन सुपरभिजन, डिफेक्ट लिएबिलिटी पिरियड, एलडिपी डिएलपी होइन, रेकर्ड किपिङ एन्ड रिपोर्ट प्रिपरेसन होइन, मास्टर रोल के हो होइन, वर्क एक्सेप्टेन्स एन्ड कम्प्लिसन रिपोर्ट, मेजरमेन्ट बुक, प्लानिङ एन्ड कन्ट्रोलबाट तपाईँको कन्स्ट्रक्सन सेड्युल, इक्विपमेन्ट मेटेरियल सेड्युल होइन, कन्स्ट्रक्सन स्टेज अपरेसन बार चार्ट, यी कुराहरू चाहिँ हामीलाई यसमा कन्स्ट्रक्सन म्यानेजमेन्टबाट पढ्नुपर्छ साथीहरू। र यो चाहिँ हाम्रो अहिले चाहिँ पुरै यो डिप्लोमाको कोर्समा चाहिँ पढाइ हुन्छ। अब उनीहरूलाई अलिकति साथीहरूलाई चाहिँ ऊ होला, तर साथीहरूले चाहिँ राम्ररी पढ्यो भने अब हुन्छ, नोटहरू उपलब्ध गरेर पढ्नुभयो भने हुन्छ। नेटमा चाहिँ यसको सामग्रीहरू चाहिँ विभिन्न भिडियोहरू चाहिँ अपलोडेड छ, हेर्नु होला, सर्च गरेर पढ्नु होला, केही फरक परेन, गर्न सक्नुहुन्छ। त यो हेर्नुभयो तपाईँहरूले चाहिँ आजको यो हाम्रो लुम्बिनी प्रदेशको चौथो तहको सिभिल सब इन्जिनियर चौथो तहको यो सिलेबस हेर्नुभयो। र यो सिलेबस चाहिँ हाम्रो नयाँ सिलेबस चाहिँ छ है। ठिक छ साथीहरू, अब म बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु।